अब यस्तै हो नि त हामी सानो मैले भने नि अब हामी मिडल क्लास मान्छेहरू सानो सानो कुराले खुसी दिन्छ ठुल्ठुलो कुराले भन्दा पनि हाम्रोमा खाजा मोमो पाकिसकेको अवस्था आम्बो हेलो एन्ड वेलकम एभ्री वान तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ नयाँ दिन नयाँ ब्लगमा है हामीले चाहिँ नयाँ टिभी लगाएको छ आज घरमा हाम्रो भान्जी हाम्रो भानिज आधा रेट लगाइस् ओके तल आएर पहिला राइटमा गर्नु पर्यो पक्का 100% अहिले फिलहाल चाहिँ मेरोमा हटस्टारको मात्रै सब्सक्रिप्सन छ होइन तिमी त गइहाल्छौ नि अन्त पासवर्ड छोड्दै डाउनलोड गर्नुपर्छ हौ अब यसमा त्यो प्रति के पो त्यो प्रति इन्स्टल पनि गरिहाल्नु प्लिज बोलेको गर्छ यो त काम चाहिँ कम्ती बोल्नु बेसी इन्स्टलिङ हुँदैछ आफै हो कहाँ छ ऊ आफै इन्स्टलिङ म खान्नु हुँदैछ बहिनी त्यसै नै हटस्टारमा महाभारत हेर्दै गर्छु म क्रिकेट पनि भाइ हटस्टारमा आउँछ नि त क्रिकेट पनि अन्त भइगयो ओपन आयो त अहिले हुँदै गरेको जेलाई पनि आइएनजी लाग्छ याद छ तिमीलाई के लिनु भाइ याद छ उमेशको इङ्ग्लिस चाहिँ तिमीलाई त लजाउँछ होला लेख्दा 96798 होइन उसलाई भनेको हो त्यो के गर्दैछ 7 ल्या के बनायो कि डढ्यो क्या हो वायरहरू होइन हौ 96 फर्कन प्रति औ यहाँ के गर्नुहुँदैछ 98 9798 98 65009 6500 यसमा चाहिँ मेरो सब्सक्रिप्सन छ नि त कहाँ छ गेट ओटिपी ओटिपी आउँछ अब रिमोटको ब्याट्री त 2-3 घन्टा ल्याउँ होला थिच्दै सक्यो नि ल भाइ ओटिपी लगा न 5961 पनि हाल्दा अहिले 1-2 हुन्छ होला हो मजा आउँछ नि टिभी हेर्दा कति भयो टिभी नहेरेको अन्त कहिले सबैजना फोनमा मस्त लगान एउटा केही के अरू डाउनलोड गर्दै गर्नु उयो आखिरी सर्च भन्ने सिरिज छ नि अस्ति मैले हेरिसकेँ भाइ 11जनाले सुसाइड गर्छ एउटै घरमा त्यो पाइपवाला घर यस क्या डाउनलोड हान्दिमै गर्ला सबैलाई अरू त कुनैको सब्सक्रिप्सन छैन अरूको त कुनैको सब्सक्रिप्सन छैन क्या त्यो डाउनलोड गरेर राख्नु मात्रै केही भएछ स्पोटिफाईको मैले हालिदिन्छु हाल्न सबै हाल्न प्रायः जस्तो भाइ साउन्ड बार किन यहाँ भयो है साउन्ड चाहिँ उहाँ मुनि राख्नुपर्छ कि क्यारियो क्या मजा आउँछ कि गर्नु है दामी आउँछ नि त्यो त मजा आउँछ नि माइक चाहिँ हाम्रो माइक छ त अन्त यसमा ब्लुटुथ कनेक्ट भइहाल्छ त अन्त त्यो चाहिँ हो साँच्ची ए भनेपछि हामीले साउन्ड बार नकिने किनभने भिडियो गीत गाउनु सक्छ है माइक त्यो माइक चाहिँ उयो खालि चाहिन्छ हौ कस्तो वायरलेस छ त हौ हाम्रोमा अन्त त्यो तलको माइक त्यसमा चाहिँ ब्याट्री हाल्नु भयो नि त हाल्नु यहाँ छ हाम्रो टेस्टमा साँच्चै यस्तो भइरहेछ टेस्टलाई साँच्चै तपाईँहरू देखाउनु बिर्सेछु अब रुम सफा गरेर चाहिँ रुम सफा गर्छु कि आज यो प्लग पोइन्टहरू लगाएर पुरा मैला भएको छ यहाँ चाहिँ हाम्रो टेस्ला स्काइप पनि हुन्छ दिस माई टेस्ला माई ब्रदर भन्छु खोइ ब्रदर त मान्दैन हाम्रो ब्रदर मान्दैन उभिन्छ हो त्यो त्यही बहिनी भात कम्ती खानु लाज मोमो खान्छु पऱ्यो हाम्रो मोमो दिदी आइसक्नु मोमो दिदी प्रणाम उमा तिमी मोमो खाने कि नखाने अहिले भने तिमीले वचन दिइसकेको छौ है नगर्नु नि बिचरा दिदीलाई अहिले केटाकेटीलाई है चिन्नु के अहिले हामी ठुलो मान्छेलाई कस्तो लाज लागेर बोल्नु नसकेर हुन्थ्यो होला है दिदीलाई कहाँबाट भरेको खोइ यहाँबाट अलिक खोल्टा हेरौँ ल तपाईँ यहाँ पानी यहाँ छ र खोल्नु यता आउनु यहाँ मलाई सघाउनु बाबा यहाँ छ नि त खोल्ने जग्गा क्यामेरा पनि समाउनु त म क्यामेरा बिना काम गर्दैन नि म त देखाउनु यता देखाउनु यता कहाँ उता ओह्रालो पारेको यता मलाई देखाउनु नि मान्छेले चाल पाउनु पर्दैन क्यामेरा
See, helping. He is helping to his father. Good boy. पड्किन्छ अलिक पर जाने बाबा मम्मी मम्मी यहाँ अन्त के भएछ घरको थम्बनेलमा आउँछ हुन्छ मम्मी यत्रो अड्केको छ नि त ए यहाँ आउनु न हौ हामी त यहाँलाई कस्तो देखियो ए उयो हेलो भन न सबैले हाम्रो त्यो वासिङ मेसिन पनि बिग्रेर फ्याङ थियो होइन अब यस्तो भएको छ बनाउनु पर्छ यहाँ राख्नु नि हामी तल राति स्टोरमा फ्याँक्दिने हो डल्लै स्क्र्यापमा जान्छ होइन होइन भाइ यो बोरामा हाल्दा तर स्क्र्यापमा जान्छ अब यहीँ पो राख्ने आएँ म बाथरुम पनि सफा गर्छु है त्यो अर्को भाइलाई बोलाउनु नि यस्तो भएको छ हाम्रो त्यो वासिङ मेसिन अहिले चाहिँ अब नयाँ गर्नुपर्ने यस्तो उड्नै आँटेको हेलिकप्टर जस्तो छ यिनीहरू त निकाल्नु न भाइ सुन त यो स्टेटमा नराख्नु अब ल यसमा राख्नु ल यसमा कुन चाहिँमा भाइब्रेसन एब्जर्भर के भन्छ होइन यसलाई स्टोरमा पछाडि मसिन किने कति भएको थियो होला यहाँ आएको हामी 3 वर्ष लाग्यो तर 2 वर्ष चलायो नि त तल 1.5 वर्ष हो तर होइन तल 1.5 वर्ष बस्यो नि त हामी म कलेज जति लागिसकेको थियो त्यो ए भएछ त होइन नि भाइ बेसी थियो नि बेसी भयो 6 साल भएछ हौ 11 तिर हुँदा 12 फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर 4 साल मात्रै भएको 3 त यहीँ भएछ 3 4 5 साल भएछ हौ 5-6 साल चाहिँ भएको रहेछ 5 सालमा बिग्रियो रिप्लेस पनि भएन यो गोदरेजको मसिनमा चाहिँ यही प्रब्लम हुँदो रहेछ सामानै नपाउँदो रहेछ यहाँबाट चाहिँ अब पुरानो मेसिन चाहिँ निकालियो तर बाथरुमको हालत चाहिँ यस्तो छ अब यो सब सफा गर्नुपर्नेछ हटाएर चिडिक्क बनाएर मात्रै नयाँ मसिन लाग्छ अब सफा गर्ने कोही छैन मै हो भाइ भाइ त्यो खुट्टामा राख्छ राख्दैन हेर न भैया अस्तिको मेसिन हाम्रो पुरा कुद्थ्यो यता फर्काउनु यता के यता फर्काउनु यता कता यता यता उयो खुट्टामा लगाएको छैन त्यो चारटै खुट्टामा लगाइदिनु ल चारवटा खुट्टा नै लगाएपछि त मसिन बढिहाल्छ त चारवटा खुट्टा लगाएर लड्छ नि अन्त यता चाहिँ हाम्रो घरमा चाहिँ फेरि आज मोमो पनि पाक्दैछ मोमो त म्यान्डेटरी हो विकेन्ड आयो कि मोमो कम्पलसरी जस्तै हो है आज सानो मोमो दिदी आउनु भएको छ ठुलो मोमो दिदी ड्रेस कोड हेरिहाल्नु जसले ब्ल्याक लगाएको ला अब तिमीलाई आन्टी भन्यो अब वासिङ मेसिनको टेस्ट पनि हुने भनेर यहाँ लुगा धुन आँटेको म चाहिँ लगाएकै लुगाहरू कुनै थिएन कि मैलै छैन मेरो सबै सफा मान्छे ए छ यहाँ छ लुगा इ लुगा नधोएर यस्तो छ जिन्दगी अब धोइहाल्नु ये सब जो है ना ये प्रोग्रामिंग इसी से आएगा ठीक है ठीक है ये दीदी लाउँछ त कुछ नहीं है कभी आपको ऊन वगैरह ये वगैरह चलाना नहीं पड़ेगा ना जरूरत नहीं है जरूरत है तब चलाइए इसी में सब प्रोग्राम ले लेता आपको कभी टाइम में ज़्यादा कम पानी लेना है तो कर लीजिए नहीं आप कपड़ा डाल के डायरेक्ट ओपन स्टार्ट कर देंगे तो ऑटोमेटिक ले लेते हैं और कोई टाइम में लग रहा है आपको पानी थोड़ा कम लगा हमको ज़्यादा लेना है पल्स करके सिर्फ पानी का लेवल बढ़ा दीजिए यहाँ पर लिखा जाएगा 3 में कि 5 में कि 7 में ठीक है रोक दीजिए हम कपड़ा डालेंगे अभी इतना सारा कपड़ा डालना है ओके ओके चिज नहाल्नु पर्यो अलिक कम्ती बाबा सुन्नु न यिनीहरूलाई 200 रुपियाँ पैसा दिनु नि चिया खाने सिम्पल पहिलाको त सहिलो छ बाबा यसलाई यसो गर्दा पनि हुन्छ
तपाईँ हेर्नु हुँदैछ होइन रोक्नु मन पऱ्यो होइन एकछिन ओके थिच्नु त रोकिन्छ अलि आज तिमीबाट ओके थिच्नु न अझै एकपल्ट लु अब अहिले आएर यही थिच्नु तिमीबाट चल्छ पैसा दिनु नि त्यसलाई खालि सक्यो त लुगा हाल्यो धुनलाई ल्याइदिउँ क्या म सामान उयो आन्टीकोबाट पवित्र आन्टीकोबाट भैया रुको थोडा यसपालि हामीले किन्यौँ एलजीको हो धुँदैछ पहिलाको त बिग्रिहाल्यो सबै स्क्र्यापमा गयो के काम पनि लागेन अन्त यहाँ हाम्रो मोमो रेडी हुँदैछ पिठो त चाहिँ हाम्रो फिल्ले भएछ अचार दिदी आम्बो यहाँ चाहिँ हाम्रो अहिले टिभी हेर्नुको टाइम पास हुँदैछ जिन्दगीमा हो रमाइलो हुँदैछ नहाच न म साँच्ची मैले 6 वर्ष भएको टिभी नहेरेको अहिले फोनले हो क्या फोनले तर हाम्रो मान्छेको नेचर कस्तो हुँदैन त अब यही कुरा मैले फोनमा पनि हेर्न सक्छु नि त हुँदैन म त साथी छैन नि त हेर्दिनँ अल्छी लाग्छ आजकल फोनले गर्दा टिभी हेरिँदैन नि त है बा हाम्रो घरमा पहिला बेसी टिभी हेर्ने बाबा तपाईँ नै हुनु भएको छ 12 बजीसम्म हिँड्छ राति है ए बाबा बिना दिने नि यो चेपमा चाहिँ को बस्छ भनेर सोध्दै थिएँ अरे अस्ति होइन यो बुढी हेर्नु कस्तो ठुलो बुढी हो तपाईँले पुग्नु भयो नपुग्नु मैला हुन्छ नि अति सबै सेङ्गो ए सरी बस बा तपाईँ हेर्ने एकछिन बाबा कति मिलेर बस्नु आम्बो तिमीहरू चर्चा छ पर साँच्ची भनेको तिमीहरू 4 जना मिलेर चाहिँ अब मतलब मोमोको ठेला खोल्नु अरे हो साँच्ची भनेको है नर्सिङ मोमोवाली टुरिज्म मोमोवालाज एस लगाए 2 जना छ है आम्बो भाइ हो यो झन् लयर ठेलेवाला कस्तो हुन्छ आम्बो एलएलबी मोमोज दिपिका नाम त मैले भन्दै एलएलबी मोमोज अब हाम्रो घरमा सधैँ विकेन्डमा मोमो भएको सबैले हेर्नु भएको कुरा हो आज मैले सघाउनु भएन तिमीहरू राम्रो मोमो बनाएर मम्मीले खुसीले छुर्पी बाँड्दिनु हुँदैछ खाऊ न खाऊ फेरि खाऊ न खाऊ अब किमा दादाको जरुरत पर्यो किन के हो इस्कुसको किमा थप्ने अब हाम्रोमा खाजा मोमो पाकिसकेको अवस्था आम्बो चुम्मे सोइछ त्यता सुपमा नि सुपमा अलिक खोर्सानी हालेर खानु पऱ्यो खोर्सानी भाइ खोर्सानी खाने लाइफ ड्यामेज हुन्छ अरे चाहिँ अस्तिको हप्ता हामीले फाले खाएको छ आम्माम्माम्माम्मा यसो देख्दा मुखमा कस्तो पानी आउँछ मलाई आज बेसी मोमो रुच्दैन 15वटा मात्रै त्यही 10-15 वटा खाइयो सुप चाहिँ खोर्सानी हालेको पिरो छ मसरुम पनि थियो सुपमा सो आजको काम यस्तै हो दिनमा घरमा बसेर होइन नयाँ मेसिन सेट गरियो यहाँनिर बिग्रेर बेहाल थियो पुरानो अब स्क्रैपमा जान्छ अब त्यो पुरानो चाहिँ बनिएन ऊ तल ऊ राखिरहेको छ अब स्क्रैपवालाले लान्छ सो अब यस्तै छ दिनहरू यसरी बित्दैछ छुट्टीको दिनहरू होइन अब एकछिन हामीलाई कहीँ जानुपर्ने काम छ अहिलेको लागि म यो भिडियो बन्द गर्दैछु उमा अब हामी रेडी हौँ है बाबा ए सिआइडी कसले लगाइदियो कसले लगाइदियो सिआइडी
आफै हो आफै बाबाको फेभरेट सो आएछ बसेर यस एकछिन त मैले अघि भनिहालेँ नि होइन अनि यो पोको फ्रिजमा हाल्नु नि तपाईँको अझै दिपिकाको जुठो होला त्यो चाहिँ जानु किन खानु हाल्छु अब यस्तै हो नि त हामी सानो मैले भने नि अब हामी मिडल क्लास मान्छेहरू सानो सानो कुराले खुसी दिन्छ ठुल्ठुलो कुराले भन्दा पनि आजको भिडियोमा तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिने हाम्रो भेट अर्को भिडियोमा भइहाल्छ अहिलेको लागि बिदा पाउँ बाई बाई सघाएँ त मम्मीले सघाउनु भयो त